जब सन्ध्या हुन्छ आयो सिन्धुलीगढी हुँदाखेरि एफएममा बज्यो, सिन्धुलीगढी हिट पनि भयो भनौँ न एफएममा, तर नेपालभरि छरिएन। जब सन्ध्या आएपछि चाहिँ दाईलाई चाहिँ नेपाली म्युजिक फिल्ममा, दाईले अघि सिकिनँ भनेर भन्नुहुन्छ तर पनि इस्टाब्लिस गरायो, जब सन्ध्याको कथा सुनौँ। जब सन्ध्या चाहिँ मैले बेसिकली अङ्ग्रेजीबाट अनि हिन्दीमा, किन म दार्जिलिङमा पढ्ने होइन, अनि हिन्दीबाट नेपालीमा, म पहिला एकदम कविता लेख्थेँ कि, म यस्तै 5-6-7-8 वर्षसम्म देशको बारे, आजकल बच्चाहरूले लेख्छन् होइन देशको बारे कविता लेखेर बाउलाई देखाउन जाने, मलाई रक्सी एकदम भिटान हुँदाखेरि न्युहरूले भन्छ ए आँसु कवि भन्छ, अब माने लाग्दाखेरि मात्रै शब्दहरू आउने हो कि के हो गर्नुहोस्, बट मैले अब त्यो लेखेँ अनि 13-14 वर्षको उमेरमा लेखेँ गीत हो। त्यसमा दार्जिलिङमा पढ्दाखेरि अलिकति इज इट अ ट्रु स्टोरी, कसै कोही थियो त्यो गीत कोही माथि लेखिएको थियो हजुर माइन्ड गर्नुहुन्न भने नट एट अल, बिकज मैले यता दार्जिलिङमा पढ्दाखेरि कुन विदेशमा आएको जस्तो एकदम होमसिक हुन्थ्यो, यसै त आफ्नो त्यो मन एकदम दुखिरहेको हुन्थ्यो होइन, त्यसमा त्यो कविता लेख्न आइहाल्छ। अनि एउटा त्यस्तै केटी, अब हामीले त्यो बेलामा आइसिएससी भनेको डेलिभरको एकदम गाह्रो थियो, त्यसमा हामीले सेक्सपियरको हरेक एउटा किताब पढ्नु पर्थ्यो, हाम्रो टाइममा जुलियस सिजर थियो कि, त्यो किताब मलाई बाहेक कन्ठै आउँथ्यो, जुलियस सिजरको इट्स अ प्ले एक्चुली सेक्सपियरले लेखेको, त्यो सेक्सपियरले के अप्नाउँछ भने आफ्नो लेखनमा एउटा पन भन्छ कि, पियुएन पन भन्ने एउटा शब्दको दुईवटा माने, अब त्यस्तो प्रभाव पऱ्यो कि, अब सन्ध्या भन्ने केटी पनि हो, सन्ध्या भन्ने साँझ पनि हो होइन, साँझमा हाम्रो स्कुलमा सबै ड्रेस कलरहरू जान्छ, हाम्रो अलिक फ्री पाउँछ कि हाम्रो त्यो स्पोर्ट्स गरेपछि, ए हजुर हजुर त्यही हो, आज तपाईँले भनि पनि दिनुभयो, अब त्यो कसले सन्ध्या भन्ने मान्छेको नाम बुझ्ने कि साँझ बुझ्ने त्यो आफूले बुझ्यो, त्यो सन्ध्या भन्ने मान्छेलाई नै थाहा छैन उसको बारे लेखायो भने, ऊ कहाँ कलकत्ताको केटी हो होइन, हजुर अहिले कहाँ होला त्यही सन्ध्या, कहाँ कहाँ हो, एउटा प्रेरणाको रूपमा लिनु पर्यो होइन होला, हजुर उसको फोटो चाहिँ नि मैले खिचेको बेला बास्केटबल लोरेन्टो कन्भेन्टमा पर्छ दार्जिलिङको, यस्तो ऊ पनि त्यही कलकत्ताकै हो, यस्तो गर्दाखेरि त्यो खिचेर मैले गरेँ आफ्नो ज्योमेट्री बक्समा चट्ट, त्यो पनि थियो हेर्नुहोस् राखेर, अब त्यो हाम्रो अब त्यो हुन्छ नि भर्खर भर्खर अब एउटा हजुर हजुर हामी ज जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई प्लिज लेट्स थ्याङ्क सन्ध्या, सन्ध्याले गरेरै यो हृदयलाई चाहिँ हामीले नेपाली म्युजिक फिल्ममा पाएको हौँ।